ल फर्स्टमा यो स्कुटरलाई चाहिँ हामी इलेक्ट्रिकबाट चलाएर हेरौँ है त। सो इलेक्ट्रिक मैले अन गरिसकेको छु। अब चाहिँ तपाईँले देख्नुहुने पछाडि मोटर चाहिँ घुम्न थालिसक्यो है। एकदमै पिकअप चाहिँ खतरा देखिन्छ। यहाँ चाहिँ साइडमा मोटर रहेछ। अब चाहिँ यसलाई चाहिँ मैले बन्द गरेँ है इलेक्ट्रिकलाई। अब पेट्रोलबाट स्टार्ट गरेर हेरौँ है त। पेट्रोलबाट स्टार्ट गर्न केही पनि छैन। यहाँ स्विच एउटा हुन्छ, यसलाई चाहिँ थिचेर अब हामीले चाहिँ ब्रेक थिचेर यसरी गऱ्यो भने सेल्फ लियो भने हाम्रो पेट्रोलवाला स्कुटर चाहिँ रेडी भयो। अब चाहिँ तपाईँले पेट्रोलबाट चलेको अहिले देख्नु होला। ओके, सो आज चाहिँ हामीसँग इलेक्ट्रिकबाट पनि चल्ने स्कुटर र पेट्रोल दुइटैबाट चल्ने स्कुटर चाहिँ हाम्रो रेडी भइसकेको छ र हामीले चाहिँ हाइब्रिड कन्भर्जन गरेर यो स्कुटरमा चाहिँ टेस्ट हाम्रो सफल भइसक्यो। र हामी तपाईँले पहिले पनि भनेको थियौँ हामी चाँडै नै भिडियो लिएर आउँदैछौँ र अब हाम्रो आफ्नो स्कुटरलाई चाहिँ पेट्रोलबाट पनि चलाउन पाउने भए र हाम्रो इलेक्ट्रिक अर्थात् बिजुलीबाट पनि चलाउन मिल्ने खालको स्कुटर चाहिँ हाम्रो रेडी भइसकेको छ। र मसँग भएको यो चाहिँ यामाहाको स्कुटर चाहिँ एउटा पुरानै स्कुटर छ तर कन्डिसनमा छ। यो चाहिँ टोटली चल्ने रहेछ। सो हामीले कन्भर्ट गरेर हेऱ्यो, टेस्ट पनि गरिसक्यो। एकदमै राम्रो पिकअप पावर बबाल रहेछ। सो आजको भिडियोमा तपाईँहरूलाई यो स्कुटर सम्बन्धी सबै जानकारी दिनेछु। यसमा हामीले कसरी कन्भर्ट गर्यो, कति खर्च पर्यो, कसरी गर्न सकिन्छ, त्यो सबैको जानकारी तपाईँहरूलाई आजको भिडियोमा दिनेछु। र यो इलेक्ट्रिक स्कुटर बनाउन हाम्रो एकदमै धेरै मिहिनेत गर्ने सरलाई चाहिँ म बोलाउँदैछु। सो हाम्रो सरले एकदमै धेरै मिहिनेत गरेर पारिसक्नु भयो है। सर, अब तपाईँले यसमा चाहिँ कसरी त्यो रेडी पार्नुभयो, के विचारले, के सोचले चाहिँ तपाईँले यसलाई स्टार्ट गर्नुभएको? अब सबभन्दा ठुलो कुरा भनेको चाहिँ इलेक्ट्रिकमा बाइक लिँदाखेरि हाम्रो रेन्ज नपुग्ने। अब रेन्ज पुग्नलाई सबभन्दा इलेक्ट्रिकको चाहिँ हाम्रो महँगो पार्ट भनेको चाहिँ हाम्रो मोटर र ब्याट्री हो। अब हामीले इलेक्ट्रिक बाइकहरू लियौँ भने चाहिँ यसमा अब इन्जिन त हुँदैन, हाम्रो चाहिँ मोटर मात्रै हुने भयो, ब्याट्रीबाट मात्र चल्ने भयो। त्यसमा चाहिँ अब चाहिँ मान्छेले चाहिँ अफिस जान आउन, सर्ट डिस्टेन्सलाई या अब आफ्नो बुढीलाई किन्नलाई या चाहिँ अल्टरनेटिभ भेहिकलमा मात्र युज गर्थ्यो। तर अब नर्मली चाहिँ हामीसँग सबैसँग अब काठमाडौँको हिसाबमा पनि 10-12 लाख त हाम्रो बाइक र स्कुटरहरू छ। अब यसमा चाहिँ मान्छेहरूले चाहिँ कि अब अरू इलेक्ट्रिक बाइक किन्नु पऱ्यो, 2-3टा किन्नु पऱ्यो। अब यसमा चाहिँ हामीले चाहिँ नर्मली चाहिँ हरेक एक्जिस्टिङ इलेक्ट्रिक किट चाहिँ अब यो बाइकमा चाहिँ हामीले चाहिँ यहाँ हालेको छौँ। यो भनेको चाहिँ हाम्रो बाइक भयो या अब स्कुटर भयो। त्यसमा चाहिँ हाम्रो चाहिँ पछाडिको मोटरमा चाहिँ व्हिलमा चाहिँ हामीले मोटर हालेको छौँ। यो भनेको चाहिँ एक्जिस्टिङ व्हिलमा चाहिँ हाइब्रिड गरेको भयो। भनेपछि चाहिँ अब नर्मली चाहिँ हामीले चाहिँ चलाउँदाखेरि चाहिँ यसलाई चाहिँ एउटा एक्स्ट्रा स्विचहरू हाल्छौँ यहाँ, एउटै स्विचमा। अब अहिलेकोलाई चाहिँ हामीले चाहिँ 2टा एसिलेटर हालेको छौँ यहाँ, एउटा एसिलेटर यहाँ, एउटा एसिलेटर। नर्मली चाहिँ हामीले एउटै एसिलेटरबाट पनि चलाउन सक्छौँ। तर केही टेक्निकल डिफिकल्टी गर्दाखेरि चाहिँ हामीले यसमा राख्न सकेनौँ। अब यसमा चाहिँ यो पेट्रोलको एसिलेटर भयो, अब यो चाहिँ हाम्रो मोटरको एसिलेटर भयो। अब यसमा चाहिँ हामीले अन गऱ्यो भने, यो अफ गर्यो भने हाम्रो नर्मली स्विचमै हाम्रो यो अन गऱ्यो भने अब इलेक्ट्रिकको लागि चाहिँ हामीले यो अन गरिदिन्छौँ। यो निलो बत्ती बल्यो। यो निलो बत्ती बलेपछि चाहिँ अब यहाँ हाम्रो चाहिँ नर्मली चाहिँ बाइक स्कुटरमा चाहिँ यहाँ यो अफ छ, अहिले इन्जिन चलेको छैन। अब यो मोटरबाट चाहिँ हामीले यो एसिलेटर इलेक्ट्रिक बाइकै भयो चाहिँ हाम्रो फास्ट स्लो। अब त्यसमा चाहिँ हाम्रो ब्याट्री चाहिँ अब यसमा चाहिँ हामीले बिल्ड गरेको भनेको चाहिँ यो 60 भोल्टको 2000 वाटको हो। यो चाहिँ पहिला 1500 पनि आउँछ, यो 2000 वाटको मोटर हो। अब यसमा चाहिँ अब हामीले चाहिँ यति चलायो भने चाहिँ अब हामीले नर्मली चाहिँ अब छोटो दूरीमा चाहिँ हामीले चाहिँ यो अब इलेक्ट्रिकमा चलाउन सक्छौँ हैन। यो इलेक्ट्रिक भयो। अब ब्याट्री सकियो भने चाहिँ हामी इलेक्ट्रिकलाई अफ गरेर अब यो चाबी अनै छ। अब इन्जिनको लागि सेम प्रोसेस, हाम्रो ब्रेक समात्यो, स्टार्ट गर्यो। अब यो चाहिँ हाम्रो पेट्रोलबाट चल्यो। सेम बाइक हाम्रो चाहिँ यो ब्याट्रीबाट पनि चल्यो, पेट्रोलबाट पनि चल्यो। भनेपछि अब नर्मली चाहिँ हामीले सुरुमा चाहिँ हामीलाई छोटो दूरी ब्याट्री भएसम्म चाहिँ हामीले चाहिँ यसलाई ब्याट्रीबाट चलाउन सक्यौँ। अब इन फ्युचरमा चाहिँ ब्याट्री स्वापिङ सिस्टमहरू आयो भने चाहिँ हामीलाई बिस्तारै यो पेट्रोलै चाहिँदैन। तर पेट्रोल चाहिँ अब हाम्रो चाहिँ रिजर्भ, हाम्रो चाहिँ लास्ट रिजोर्ट। हाम्रो चाहिँ अब ब्याट्रीहरू सक्यो, कहीँ अड्क्यो, उकालो तानेन भने चाहिँ हामी पेट्रोल युज गर्न सक्छौँ। नभए चाहिँ लङ टाइमको लागि हामी चाहिँ अफिस जान आउन नजिकको लागि चाहिँ हामीले चाहिँ यो बाइकलाई चाहिँ हामीले चाहिँ अब हाइब्रिड कन्भर्ट गर्ने, यसलाई चाहिँ हामी हाइब्रिड कन्भर्जन किट भन्छौँ। भनेपछि बाइकको चाहिँ एक्जिस्टिङ सबै केही नसुइकन त्यसलाई एक्स्ट्रा चाहिँ हामीले चाहिँ मोटर, कन्ट्रोलर, यिनीहरू सबै एसिलेटर सबै फिक्स गरिदियो भने चाहिँ एक्स्ट्रा चाहिँ यो इलेक्ट्रिक पनि भयो, हाइब्रिड भयो इन रियल सेन्स। ओके सर, अब एकचोटि हामी मोटर पावरको कुरो गरौँ एकचोटि है त। पावर भने चाहिँ यो 2000 वाटको हो यो होइन। भनेपछि पिक आवर भनेको चाहिँ 3000सम्म पनि दिन्छ यिनीहरूले। भनेपछि नर्मली चाहिँ हाम्रो अहिले एक्जिस्टिङ मार्केटमा इलेक्ट्रिक स्कुटरहरूको 1500, 2000, 2200 त्यस्तै देख्छु म, 2500 सेम क्यापेसिटी या इभन बढी पावर फिल गरिरहेको छु मैले। यसमा चाहिँ ब्याट्रीको कुरा आयो, ब्याट्री चाहिँ अब हामीले लिड एसिड, लिथियम आयन र
लिथियम आइरन फस्फेट 3टा ब्याट्री हाल्न सक्छौँ। सबभन्दा इकोनोमिकल सस्तो भनेको चाहिँ अब लिड एसिड नै हुन्छ। हामीले यसमा चाहिँ सिटको तल हाम्रो डिक्कीको तल चाहिँ हामीले ब्याट्री फिट गर्न सक्छौँ। अर्को भनेको चाहिँ लिथियम आयन चाहिँ अब सबभन्दा अहिले चाहिँ सर्ट आउट ब्याट्री भएको कारणले गर्दाखेरि यसले रेन्ज पनि बढी दिने, चार्ज पनि फास्ट हुने, लाइफ पनि बढी दिने भएर लिथियम आयन। अझ बढी पावर चाहियो, अझ हामीलाई चाहिँ अझ बढी चाहिँ डिस्टेन्स चाहियो भने अहिले नयाँ अझ लिथियम आयन फस्फेट पनि ब्याट्री हामीले यसमा हाल्न सक्छौँ। ओके सर, पहिला हामी ब्याट्री खोलेर एकचोटि हेरौँ है त। अहिले चाहिँ हामीले युज गरेको भनेको चाहिँ 10 एम्पियरको ब्याट्री ट्राई गर्नलाई चाहिँ युज गरेछौँ हामीले। यसको चाहिँ अब यसमा चाहिँ हामीले इच्छाअनुसार चाहिँ थप्न मिल्यो। चाहिँ हामीले अहिलेको लागि यहाँभित्र चाहिँ जम्मा 10 एम्पियरको ब्याट्री चाहिँ हामीले युज गरेछौँ। एकदमै सानो ब्याट्री राख्नु चाहिँ अहिले टेस्टिङको लागि हाम्रो। अब यतिले नै हामीलाई एकदम पावर दिइरहेछ भन्नुहोस्। अब झन् हामीले चाहिँ यतिमै चाहिँ हामीले अन गऱ्यो भने हामीलाई यति पावर दिइरहेछ। यो ब्याट्री चाहिँ 4810 को होइन र सर? यो 48 को हो। अनि यसमा चाहिँ अब 60 पनि राख्न पाइन्छ। 60 राख्यो भने अब यसले नर्मली चाहिँ हामीले अहिले स्पिड दिइरहेको भनेको 40-50 यसले नै दिइरहेछ। अब यसमा अझ हामीले अर्को ब्याट्री राख्यो भने चाहिँ अझ बढी स्पिड, अझ बढी पावर, अझ बढी माइलेज दिन्छ। अहिले चाहिँ 35-40 पुग्यो होला है? अहिले 35-40 त मजाले पुग्यो हामी ट्राई गर्दाखेरि। ओके, सो अब जस्तै यसमा चाहिँ अप्सनहरू तपाईँले भन्नुभयो होइन, जस्तै यो चाबी अन गरेपछि मात्रै हाम्रो इलेक्ट्रिक पेट्रोल दुइटै अन हुन्छ है। त्यसको लागि चाहिँ पेट्रोलमा स्विच गर्नु पर्यो भने यसलाई चाहिँ यहाँको मुनिको स्विच चाहिँ अफ गर्नुपर्ने भयो हो। अब यो चाहिँ हामीले अन गऱ्यो भने दुइटै अन भयो। अब हामी यसलाई सँगै पनि चलाउन सक्छौँ। खास भन्ने हो भने यो अन गऱ्यो भने अब हामीले चाहिँ यो मोटर चलाइरहेछौँ यो हजुर, सँगै हामीले यसलाई ल दुइटै, तर दुइटै म्याच गर्न चाहिँ गाह्रो हुन्छ। त्यसैले चाहिँ हामी पेट्रोल चलाउँदाखेरि चाहिँ यो अफ गरिदिन्छौँ। अब यो चाहिँ हाम्रो पेट्रोल मात्रै भयो। अब यो पेट्रोल अफ भइसकेपछि चाहिँ हामीले चाहिँ इलेक्ट्रिकलाई मात्रै पनि अन गर्न सक्छौँ यसरी। जस्तै अहिले चाहिँ हामीले यो साइड इलेक्ट्रिक के अरे एक्सिलेटर राख्नु भएको छ, यो हाम्रो त खासमा यही साइड हुनुपर्ने होइन र एक्सिलेटर? हो, एक्सिलेटर एउटैमा हामीले दुइटा फिट गर्न सक्छौँ। तर एउटा एक्सिलेटरबाट चाहिँ एउटै तारबाट पेट्रोलमा र अनि इलेक्ट्रिकमा जाने भएर कारणले गर्दाखेरि अलिक कम्प्लिकेटेड भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले छुट्टै गरिदिया हो। तर यो चाहिँ अझ राम्रो सल्युसन आयो भने चाहिँ हामीले एउटै एक्सिलेटरमा चाहिँ पेट्रोल र एउटै एक्सिलेटरमा यो इलेक्ट्रिकको एक्सिलेटर चाहिँ एउटै गर्न सक्छौँ। जस्तै हाम्रो एक्सिलेटर पनि हाइब्रिड आउने रहेछ, तर हामीसँग अहिले आउट अफ स्टक भनौँ न अब बिग्रियो त्यो। अहिले चाहिँ हामी अप्सनमा यो राखिरहेको छौँ। पछि चाहिँ यहाँ हामी यसमा जुन आएको किट चाहिँ हामीले ट्राई गर्दाखेरि भाँचियो एकैचोटिमा। अब एउटैबाट दुइटै चाहिँ चलाउन पाइयो क्या पछि चाहिँ है। ओके सर, जस्तै अब हाम्रो डिस्प्लेको कुराहरू यहाँ मिसिङ रहेछ है। अहिले पेट्रोलको लागि मात्रै डिस्प्ले छ भने पछि चाहिँ हामी अझै मोडिफाई गरेपछि यहाँ चाहिँ डिजिटल डिस्प्ले हाम्रो इलेक्ट्रिकको लागि पनि हुनसक्छ नि। हो, यसमा एड गर्न सक्छौँ हामीले। किनभने नर्मली अहिले नेक्स्ट भर्जनहरूमा त यो निक्लेर हाइब्रिड डिस्प्ले पनि आइरहेछ। हाइब्रिड डिस्प्ले भन्दाखेरि चाहिँ यसमा हाम्रो फ्युलको प्लस अब किलोमिटर सेम हुने भयो, स्पिड सेम हुने भयो। त्यसमा चाहिँ अब ब्याट्रीको चाहिँ पर्सेन्टेज, ब्याट्रीको लेभल त्यो पनि देख्ने मिल्ने चाहिँ डिस्प्लेहरू आउँछन्। तर त्योभन्दा पनि इम्पोर्टेन्ट त अब मेनली त अब हाम्रो पेट्रोलकै यो चिज किन बिगार्ने, फेरि मिल्छ मिल्दैन भन्ने कुरा आउँछ। त्यसको लागि चाहिँ हामीले चाहिँ यसको डिस्प्लेको लागि यहाँ भित्रै पनि सँगै या कुनै साइडमा चाहिँ हामीले राखेर चाहिँ डिस्प्ले चाहिँ इलेक्ट्रिकको लागि राख्न सक्छौँ। हामीले कन्ट्रोलरहरू चाहिँ जस्तै यसलाई कन्ट्रोल गर्ने कन्ट्रोलर चाहिँ कहाँ राख्नु भएको? कन्ट्रोल चाहिँ यसको सिटको तल छ। ए, सिट मुनि छ, सिटको मुनि छ। त्यसले वायरिङले चाहिँ केही फरक त पार्दैन हामीलाई? छैन, त्यसमा मिल्ने किसिमकै वायरिङ छ, त्यसलाई केही डिस्टर्ब गर्दैन। त्यसले गर्दाखेरि अब देख्नु भएको छ केही हाम्रो चाहिँ यसमा केही लुक्सहरू केही पनि चेन्ज भएको छैन। मान्छेलाई चाहिँ नर्मली यो नोटिसै हुँदैन होइन। अब अहिले सरकारले यसलाई चाहिँ फेरि मान्यता पनि दिएको छ। अब यस्तो कन्भर्जन गर्यो भने चाहिँ हामीले जहाँ यातायातमा लिएको हो त्यहाँ गएर यो चिज हामीले यो थपेको छौँ, हामीले मोटर थपेको छौँ भनेर अहिले गयो भने चाहिँ यातायातलाई पनि अहिले स्वीकृति दिएको छ। त्यो चाहिँ सबभन्दा ठुलो कुरो अहिले चाहिँ मान्छेलाई चाहिँ उत्सुकता होला। यो कन्भर्जन गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ सरकारले फेरि ट्राफिकले समात्ला कि चलाउनु नदेला भन्ने कुरा चाहिँ अहिले यातायातले चाहिँ स्वीकृति दिएको छ। त्यसको लागि चाहिँ निवेदन दिनुपर्ने रहेछ। जहाँको यातायात यो जहाँ दर्ता भएको छ यो बाइकको त्यहीँ गएर चाहिँ यो मोडिफाई भनेर चाहिँ ब्लू बुकमा चाहिँ उनीहरूले चाहिँ यो चिज इलेक्ट्रिक चाहिँ मोडिफाई गरेको छ भनेर चाहिँ अहिले स्वीकृति दिन्छ। अब त्यसको लागि चाहिँ हामी फेरि आफै पनि यो ट्राई गरेर हेर्छौँ प्रोसेसमा। त्यो गरेर चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ यसको जानकारी दिउँला। ओके सर, जस्तै अब रेन्जको कुरा आयो है, जस्तै अब इलेक्ट्रिकबाट मात्रै चलायो भने कतिसम्म रेन्ज दिन सक्छ यो? अब सबभन्दा कुरा यसमा हाइब्रिडमा के बुझ्नुपर्छ भने हाम्रो नर्मली इलेक्ट्रिक स्कुटरमा 20 एम्पियरको ब्याट्रीले यदि 50-60 किलोमिटर दिन्छ भने यसमा चाहिँ एडिसनल वेट भनेको इन्जिनको वेट, यसको चाहिँ पेट्रोलको सबै वेट बढ्यो भनेपछि यसमा नर्मली ब्याट्रीले इलेक्ट्रिकले चलाउँदाखेरि त्यो पनि एक्स्ट्रा चाहिँ इन्जिन सबैको वेट चाहिँ लानुपर्ने कारणले गर्दाखेरि रेन्ज चाहिँ हाम्रो नर्मली ब्याट्रीबाट दिने भन्दा अलिकति घट्छ। भनेपछि 50-60 किलोमिटर 20 एम्पियरले दिन्छ भने
40-50 त्यही रेन्ज देला होइन हामीले ट्राई गरेको अनुसार चाहिँ भनेपछि अब मान्छेले बुझ्नुपर्ने त्यही हो अब हाम्रो नर्मली चाहिँ हाइब्रिड गऱ्यो भने चाहिँ रेन्ज चाहिँ हामीले जति एक्सपेक्टेड गरेको भन्दा अलिकति कम होला तर त्यसको लागि रिप्लेस गर्ने भने हामी चाहिँ ब्याट्री चाहिँ अलिकति ठुलो या ब्याट्री चाहिँ अलिकति महँगो ब्याट्री युज गऱ्यो भने चाहिँ रेन्ज चाहिँ यसले बढाउँछ त्यसै गरी अब आफ्नो इच्छाअनुसार चाहिँ ब्याट्री राख्न पाइयो ओके अब कस्तो स्कुटरलाई चाहिँ हामीले यो इलेक्ट्रिक र पेट्रोल दुइटै बनाउन सक्छ त अब हामीले स्कुटर सबै खाली अब यसमा नर्मली हाम्रो यो यामाहाको फ्यासिनो अब हाम्रो डियो हाम्रो चाहिँ प्लेजर हाम्रो अब आउने सबै स्कुटरको चाहिँ हाम्रो व्हिलको साइज एउटै रहेछ डायमिटर के त्यो अनुसार चाहिँ हामीले चाहिँ अहिले तुरुन्तै यहाँ भएको काठमाडौँमा भएको सबै स्कुटरहरूलाई चाहिँ हामीले इलेक्ट्रिक पार्न सक्ने भयौँ अहिले अब बाइकको सन्दर्भमा चाहिँ नर्मली बाइक कुनै 18 कुनै 19 इन्चको व्हिल हुँदो रहेछ व्हिलको साइज मिल्यो भने चाहिँ हामीले चाहिँ यसलाई पनि तुरुन्तै हाइब्रिड पार्न सक्छौँ ओके त्यसै गरी अब जस्तै यो चाहिँ बनाउँदाखेरि कस्टिङ चाहिँ हामीले कति जति पर्न जान्छ एस्टिमेटेड चाहिँ यसको अब किटको चाहिँ हाम्रो स्टार्टिङ 75,000 देखि एस्टिमेटेड छ राम्रो किटहरूको अब यसमा लोकल किटहरू पनि गर्न मिल्छ अब अनलाइन हेऱ्यो भने पाइन्छ तर त्यो ट्राई गर्दाखेरि नचल्ने चाँडै बिग्रिने स्पेयर पार्टमा नपाउने समस्या छ अब कुनै 30,000 40,000मा पनि पाइन्छ त्यो चाहिँ हामीले युज गर्दाखेरि सक्सेस भएन यो किट चाहिँ अब नर्मली चाहिँ हामीले एस्टिमेटेड 75,000 देखि सुरु हुन्छ त्यसमा चाहिँ यसको कन्भर्जन किट यसमा चाहिँ स्विचिङहरू कन्ट्रोलर यसमा यो मोटर जोड्ने प्लेट सबै कुरा आयो अब यसमा नआउने भनेको किटमा भनेको चाहिँ ब्याट्री हो अब ब्याट्री चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ राख्न पाइयो अब लिड एसिड राख्ने हो कि लिथियम आयन राख्ने हो कि आइरन फस्फेट राख्ने हो त्यो छुट्टै भयो त्यसै गरी टाइम चाहिँ कति समय लाग्छ जस्तै मलाई स्कुटर कन्भर्ट गर्न मन लाग्यो मैले तपाईँले स्कुटर ल्याइदिएँ भने तपाईँले कति दिनमा मलाई कम्प्लिट गरेर दिनुहुन्छ हामीले 1 दिनमै गर्न सक्छौँ अहिले हामीले ट्राई गरेको पहिला चाहिँ टाइम लागेको थियो अब हामीले गर्दा गर्दा अब बानी भइसक्यो भनौँ न अब यो तुरुन्तै गर्दाखेरि 1 दिनमा हामीले गर्न सक्छौँ ओके टप स्पिड चाहिँ कतिसम्म पुग्न सक्छ जस्तै 60K फुल ब्याट्री क्यापेसिटी राख्यो भने कतिसम्म पुग्छ यसमा चाहिँ अब स्कुटरकै हिसाब हुन्छ सेफ लिमिट उनीहरूले 50-60 नै राखेको छ अहिले त्यसलाई बढाउनु पनि सक्छौँ त्यो कन्ट्रोलर हामीले ट्युन अप गर्न सक्छौँ या घटाउन सक्छौँ त्यो कन्ट्रोलरको डिपेन्ड हुन्छ अब नर्मली यसको अहिले स्ट्यान्डर्ड चाहिँ 40 देखि 60 70सम्म चाहिँ यो स्पिड जान्छ अब लोड क्यापेसिटी चाहिँ कस्तो छ सर यसको लोड क्यापेसिटी त यसमा अब खास त समस्या भएन किनभने यसमा अब जुन वाटेजको हाम्रो मोटर छ त्यसले कति तान्छ आफ्नो हिसाबमा 2 जना तान्ने अब नर्मल हाम्रो स्कुटरमा जसरी तान्ने त्यसरी नै तान्छ अझ मेरो विचारमा अझ बढी टर्क हुने भएर हाम्रो पेट्रोलभन्दा पनि बढी टर्क हुने भएर उकालोहरू पनि तान्छ अब कहिलेकाहीँ यसमा चाहिँ समस्या के भयो ब्याट्री डाउन भयो तानेन भने चाहिँ पेट्रोल छ नि होइन त्यो चाहिँ तपाईँको चाहिँ अप्सनमा पेट्रोल पनि भएको कारणले मान्छेले ढुक्क साथ जान सक्छ नर्मली चाहिँ अब सहरभित्र चलाउनलाई चाहिँ हामीले इलेक्ट्रिक चलायो टाढा जाँदाखेरि चाहिँ अब ब्याट्री ट्याक्कै सकिदियो भने चाहिँ पेट्रोलले चलाउन सक्यो त्यो चलाउँदै अब कहीँ गएर चार्ज पनि गर्न सक्यो आफ्नो फुर्सदमा चार्ज गर्न सक्यो या चार्ज गर्न भ्याउनु भएन भने पेट्रोलले उसलाई फर्काउने चाहिँ जिम्मा चाहिँ पेट्रोलले लिने भयो जस्तै अब मलाई बनाउनु मन लाग्यो भने मैले कसरी सम्पर्क गर्ने तपाईँलाई तपाईँलाई बनाउनु मन लाग्यो भने अहिले हामीले त सबै यो ट्राई गरेर अब भएको चिज हामीले सबै बेचि नै राखेका छौँ प्री अर्डर लिइरहेछौँ हामीले चाहिँ अब तपाईँहरूको आफ्नो अब कस्तो कस्तो स्कुटर होला बाइक होला तपाईँहरूको चाहिँ हामीलाई डिटेल पठाइदियो भने त्यसमा म्याच हुने जसमा अब क्यापेसिटी म्याच हुनु पऱ्यो व्हिलको साइज म्याच हुनु पऱ्यो त्यो बनावट अनुसार म्याच हुने कारणले गर्दाखेरि हामीलाई चाहिँ फोन नम्बर हाम्रो व्हाट्सएप भाइबर सबै छ यसमा चाहिँ 9803469380346930 नम्बरमा हाम्रो सबै नै डिटेल छ त्यसमा चाहिँ तपाईँले हामीलाई सकेसम्म भाइबर व्हाट्सएप टेलिग्राम के छ विच्याटहरूमा मेसेज छोडिदिनु भयो विथ तपाईँको बाइकको फोटोसहित मोडलसहित गर्नुभयो भने तपाईँलाई हामीले कम्युनिकेट गर्छौँ अब त्यो कम्युनिकेट गरेर तपाईँलाई चाहिँ कुन फिट हुन्छ त्यसमा तलमा सल्लाह दिएर अनि त्यो चाहिँ हामीले प्री अर्डर भनेको चाहिँ हामीले अहिले हप्ता 2 हप्तामा मगाइरहेको हुन्छौँ त्यो गऱ्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो इच्छाअनुसार आफ्नो पावर अनुसार पनि मगाउनु मिल्यो कसलाई चाहिँ कम वाटेजको चाहिएला कसलाई बढी वाटेजको चाहिएला त्यो अनुसार चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ सामानहरू ल्याएर चाँडोभन्दा चाँडो फिट गर्न सक्छौँ जस्तै मिनिमम लागत चाहिँ कति लाग्न सक्छ होला यो मिनिमम लागत भनेको 75,000 त खर्च भइहाल्यो किटको लागि अब ब्याट्री भनेको मैले देखेको चाहिँ स्टार्टिङ गर्दाखेरि 30,000 लिड एसिडको ब्याट्रीको चाहिँ कस्ट पर्छ त्यो भनेको चाहिँ नर्मली 75, 80, 95 भनौँ न 95 देखि 1 लाख चाहिँ देखि चाहिँ यो किट सुरु हुन्छ अब त्यसमा सबभन्दा महँगो पर्ने मैले भन्दैछु ब्याट्री हो अब रेन्ज बढी चाहिने हो भने ब्याट्री अब हामीले बजारमा हामीले अब बुझेअनुसार अब ल्याउने अनुसार चाहिँ हाम्रो 80-90 हजारदेखि 20-90 हजारदेखि चाहिँ राम्रो ब्याट्रीहरू चाहिँ पाउने रहेछ अब त्योभन्दा महँगो अब
30 एम्पियरको पनि राम्रो क्वालिटीको तीनटा क्वालिटी हुन्छ चाहिँ एउटा चाहिँ प्रिमियम प्यानासोनिक स्यामसङको सेल्सहरू हुन्छ तिनीहरू महँगो हुन्छ त्योपछि चाहिँ अब ठिक्कको ग्रेड हाम्रो इभी ग्रेडको ब्याट्री भनेको चाहिँ 20 एम्पियरको लगभग 75,000 जति पर्छ अनि अर्को भनेको त्योभन्दा पनि लो ग्रेडको लिथियम आयन पनि आउँछ त्यो भनेको चाहिँ अब 30-40 हजारदेखि पनि सुरु हुन्छ लिथियम आयन तर त्यसले चाहिँ त्यति रेन्ज दिँदैन त्यति बुझ्नु पऱ्यो क्वालिटी ब्याट्रीको क्वालिटी अनुसार चाहिँ त्यो भेरिएबल भयो हामीले चाहिँ के गरेका छौँ भने चाहिँ अहिले त्यो कन्फ्युज हुने कारणले गर्दा तपाईँ आएर किट जोइन गर्न सक्नुहुन्छ ब्याट्री चाहिँ तपाईँहरूले 1-2 हप्ता भनौँ न ट्राई गरेर अनि मात्रै किन्न सक्नुहुन्छ सबभन्दा कस्ट यसमा ब्याट्रीको हो ब्याट्री चाहिँ मान्छेलाई अब कुन राख्ने भनेको अलमल पर्छ हामीले साइकलमा पनि त्यस्तै गर्छौँ यो बाइकमा पनि तपाईँहरूले चाहिँ ब्याट्री कुन लिने हो भनेर चाहिँ पहिला तपाईँहरूले ट्राई गर्ने 1-2 दिन हामीले तपाईँलाई ठिक्कको ब्याट्री पनि दिन्छौँ अलि महँगो ब्याट्री पनि दिन्छौँ तपाईँहरूले ट्राई गर्ने फर्स्ट ट्राई देन बाई ब्याट्रीको लागि चाहिँ त्यो गर्नुभयो भने तपाईँलाई चाहिँ अनि म यही ब्याट्री लिन्छु भन्ने कुरा गर्न सक्नुहुन्छ या ब्याट्रीको चाहिँ अप्सनमा हामीले तपाईँहरूलाई ब्याट्री अहिले सब्सक्रिप्सन पनि दिन सक्छौँ सब्सक्रिप्सन भनेको चाहिँ तपाईँले किट किन्नुभयो अब ब्याट्रीको लागि चाहिँ तपाईँको लगानी पुगेन भने ब्याट्री चाहिँ तपाईँले भाडामा लिन सक्नुहुन्छ अब कति डेली हिसाबमा लिनुहुन्छ कि अब तपाईँले विकली लिनुहुन्छ कि मन्थली अनुसार चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ लिँदाखेरि तपाईँलाई चाहिँ अझ सस्तो पर्न आउँछ लोकेसन चाहिँ तपाईँको भन्नु हाम्रो लोकेसन चाहिँ ठ्याक्कै तपाईँले हेर्नुभयो भने अपोजिटमा हाम्रो निर्वाचन आयोग ग्रान्डी सिटी हस्पिटल छ गेट छ त्यसको अपोजिट गेटमा हो सजिलो छ अब तपाईँले थमेलबाट आउनुहुन्छ भने हाम्रो लेफ्टमा पर्छ दरबार मार्गबाट चाहिँ थमेल चोकबाट आउनुहुन्छ भने पहिला पुरानो ब्रिटिस काउन्सिल मेगा ब्याङ्क पछिको यो बिल्डिङ हो हामी चाहिँ यता जमलबाट आउनुहुन्छ भने यता होटल येलो प्यागडा अनि होटल माउन्टेन पछि चाहिँ राइटमा हेर्नुहुन्छ भने हाम्रो चाहिँ त्यहाँ बाहिर हाम्रो साइकलहरू झुन्डेको हुन्छ साइकलको सप प्याङ्क भनेर छ त्यो हेर्दै आउन सक्नुहुन्छ अनि अर्को त यो नम्बर तपाईँ कन्फ्युज भयो भने अब तपाईँको चाहिँ अब स्क्रिनको तल हाम्रो नम्बर आउँछ त्यसमा चाहिँ तपाईँले चाहिँ कल गरेर कन्फ्युज भयो भने हेरेर आउन सक्नुहुन्छ अब हाम्रो हाइब्रिड स्कुटरलाई चाहिँ हामी लोड टेस्ट गर्दैछौँ म चाहिँ 75 अराउन्ड 75 हो म चाहिँ 85 त्यसै गरी तपाईँ आफै क्यालकुलेसन गर्नु लोड चाहिँ कति भयो र म चाहिँ पेट्रोलमा जान्दिनँ अहिले चाहिँ हामी इलेक्ट्रिक अन गरेको छौँ है पेट्रोल चाहिँ अन गरेको छैन किनभने पेट्रोलको थाहा नै छ तपाईँको पावरहरू कति हुन्छ भनेर सो इलेक्ट्रिकमा छ अहिले अन छ म चाहिँ एक्सिलेटर बटाल्छु है त सो यसमा चाहिँ मलाई टर्क चाहिँ यस्तो बबाल फिल भयो कि हाम्रो पेट्रोलवालामा जुन टर्क हुन्छ नि त्योभन्दा बढी टर्क रहेछ तैपनि हामीले चाहिँ अहिलेसम्म पनि हाम्रो चाहिँ 48-10 मात्रै ब्याट्री राखेको छौँ झन् 60 भोल्टको ब्याट्री राखेर चेक गऱ्यो भने योभन्दा बढी टर्क चाहिँ आउन सक्छ यसमा सो टर्क र पिकअप पावरहरू सबै राम्रो छ त्यो कुराहरू हामीले चेक गरिसकेको छौँ र अर्को कुरा के रहेछ भने बाटोमा हिँड्दै गर्दाखेरि टेस्टिङ गर्न हाम्रो बाँकी छ त्यो चाहिँ तपाईँले स्टेप बाई चाहिँ हामी भिडियो चाहिँ तपाईँहरूलाई पस्किनेछौँ अर्को कुरा उकालो ओह्रालो पनि हामी चढेर हेर्नेछौँ र बाटोमा हिँड्दाखेरि हामीलाई के गाह्रो हुन्छ सो सबै गाह्रो हुने चिजहरू जति पनि हुन्छ नि सुरुमा हामी बनाउँदाखेरि कहिलेकाहीँ के हुन्छ भने हाम्रो सबै कुरा राम्रै भएर आउँदैन है हामी स्टार्टिङ गर्दैछौँ चेक गर्दैछौँ जे कुरा नराम्रो हुँदै जान्छ त्यसलाई चाहिँ हामी पछि ठिक पार्दै जाने हो सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र अरू तपाईँहरू थप डिटेल जानकारीको लागि तपाईँको अगाडिमा हामी फोन नम्बर राखिदिएको छौँ त्यसमा सम्पर्क गर्नु होला इजिली चाहिँ आएर यहाँ तपाईँले आफ्नो डिटेल सबै कुराहरू दिनुहोस् होइन आउनुहोस् बुकिङ गर्नुहोस् अनि तपाईँहरूले हामी इजिली चाहिँ यो नर्मल पेट्रोलवाला स्कुटरलाई चाहिँ इलेक्ट्रिक र पेट्रोल दुइटैबाट चल्ने बनाएर तपाईँहरूलाई हामी 1-2 दिनमा तयार पारेर दिन सक्छौँ